यहाँ चाहिँ इनाइन भिसामा आएको हो 10 वर्ष भयो म आफ्नो 10 वर्ष यहाँ आएको 10 वर्षमा के गरेँ भन्दा नि अलिकति तपाईँहरूलाई म नेपालको मेरो बाल्यकालको कुराहरूतिर लान चाहन्छु त्यसपछि थाहा पाउनुहुन्छ तपाईँ म कस्तो खाले केटा थियो भन्ने कुरा बच्चामा अब भनिसके अब सानो थियो अब त्यही हो हामी नेपालीहरू प्राय निम्न वर्गीयमै पर्छ म पनि त्यही थिएँ बच्चामा अब आर्थिक अवस्था निकै कमजोर थियो मलाई एउटा इन्सिडेन्ट के थाहा छ भने चाहिँ मम्मीले खाने बेलामा चाहिँ थोरै थियो खाना 3 जना हामी थियो 3 जनाले टाउको अगाडि गर्ने के खाना मम्मीले पालो पालो दिन्थ्यो अब यसले खाए यसले तर हामीले चाहिँ खाना त्यो घाँस सकाएपछि अब टाउको अगाडि गरे नि मम्मीले मलाई दिनुहुन्छ होला भनेर हैन त्यस्तो बानी थियो के त्यो मलाई एकदम सानो हुँदा चाहिँ त्यो सम्झिन्थ्यो हैन तर आमाको माया त हो नि कसलाई के गर्नुपर्छ सबै त्यसरी नै गर्नुहुन्थ्यो त्यसरी नै बितिरहेको फेरि म सानोमा चाहिँ अलिअलि हैन लास्टै मूर्ख एकदम मूर्ख केटा हैन त्यो चाहिँ अझ पनि छ तपाईहरुलाई त्यस्तै थाहै होला है आमा भन्ने आमाको माया सधैँ एउटै हुन्छ आफ्नो बालबालिकालाई सधैँ हुन्छ मलाई नि त्यस्तै छ पहिला नि गाली गर्नुहुन्थ्यो अहिले नि गाली गर्नुहुन्छ बाआमाले केही छैन त्यो गाली गर्नुहुन्छ केही छैन म सायद 9 वर्षको हुँदा होला स्कुलबाट आइरहेको थिएँ हैन आउँथे ठ्याक्कै छुट्टी भएपछि घर आउँथे एकजना अङ्कल हुनुहुन्थ्यो के अङ्कलले जहिले नि बाको नाम लिएर गिजाइराख्ने त्यो क्रम चलिराख्यो म गइराख्ने भयो एक दिन पनि त्यस्तै भन्नुभयो है सायद म त्यति बेला 9-10 वर्षको थिएँ होला त्यो अङ्कललाई 19 वर्षभन्दा माथिले सुन्ने गाली दिए के यस्तो मजाले गाली दिए त्यसपछि त्यो अङ्कलले मलाई के मेरो साथीहरुलाई पनि गिजाउन छोड्यो के त्यस्तै भयो अब यो एउटा मेरो के भन्नुहुन्छ निडरता भनौं न सानोमा निडर भए जस्तो फिल हुन्थ्यो अनि त्यसपछि अलि ठुलो भएपछि चोर भए अब कस्तो तपाईले के पैसाले आफ्नो अरु भन्छ होला र भन्दैन त्यस्तै मैले पनि पैसा देख्ने आफ्नो अरुको भन्दैन टिप्दिहाल्थे के देख्नै हुन पैसा देखेकी टिप्दिहाल्ने म अनि त्यो क्रम पनि जर्न आँखा झिमिक्क मालगाए भन्ने जस्तै आँखा त्यस्तो हुन्थ्यो के बच्चामा अनि जान्थे स्कुल जान्थे हैन छुट्टी भएर आएपछि पुरा किराना पसलहरु चाहने के आज कहाँ के छ कसकोमा आज के गर्ने होला भन्ने त्यो फिल हुन्थ्यो के अनि जहाँ जुन किराना पसलको छाउ केटा मान्छे छ भने चाहिँ नगर्ने केटा मान्छे अलिकति बलियो हुन्छ सक्दैन यसले पायो भने मार्छ जहाँ चाहिँ साउनी छ साउनीकोमा चाहिँ जाने टार्गेट गर्ने हैन आज अनि त्यस्तै गर्थे जान्थे अनि टक्क छुट्टी भएपछि गयो अलि ढिलै आउँथे के म घर किनकि पुरा आफ्नो त मिसन छ नि त आज के गर्ने कसो गर्ने हैन त्यो हुन्थ्यो नि त जान्थे अनि गरिन्थ्यो टक्क गर्दै गयो धेरै ठाउँमा चोर्न थाले अनि त्यसपछि साथीहरु यति धेरै भयो के म यसले त खुवाउँछ यससँग वसित भोको पेटै बस्नु पर्दैन साथीहरु सबै त्यसपछि आज एउटा भोलि गर्दा धेरै साथीहरु भयो के अनि ल ठीक छ पुरा अनि त्यस्तो हुन्थ्यो नि त आफ्नो मैले त धेरै गरे जस्तो लाग्यो भन्ने हुन्थ्यो उमेर पनि किनै थियो पुरा अनि एकजना साथी थियो उ चाहिँ अलिकति धनी हैन पैसा हुने साथी अनि त्यो चाहिँ यस्तो बाठो नचोर्ने के तर अलिकति लगानी टाइपको गर्दिने के ल आज है तिमीलाई स्पेशल चिया खुलाउँछु भन्ने त्यसमा तैँले चाहिँ पाउडर चोर्नु पर्छ भने म त फेरि त्यस्तो त मलाई के हो र भन्ने अनि त्यहाँबाट त्यस्तै भयो एकचोटि साथीले चाहिँ पैसा पुरा गरेर उता हेर्दिनु म मान्छेहरु हेर्दिन्छु है आज आएन तैँले गर नि हुन्छ नि त्यस्तो 2-3 महिना पैसा चोर्दै जाँदै गर छोरो मोटाइसक्यो बाउ छक परिसक्यो छोरो घर खान्न कसरी मोटायो है त्यस्तो भयो अनि के गर्ने टेन्सन भयो बाउलाई टेन्सन भयो मलाई त के हुन्थ्यो मलाई त रमाइलो भइरहेछ नि है पढ्न नि गर्छ 4 बजेपछि आएर चाहिँ छोराले गर्छ साथीहरु पनि त्यही अनुसार बनाइरहेछ त्यस्तो हुँदै गएपछि अनि एक दिन चाहिँ धेरै चोरी हैन पुरा अनि साथीले भन्न त्यो खाए पहिलो पाउरोटी हुन्थ्यो त्यसमा चेरी भएको के तपाईहरु त धेरै यङ हुनुहुन्छ म त बुढै हो 35 वर्ष भइसक्यो हैन त्यो हाम्रो जमानामा थियो त्यस्तो चीज खाइयो खाएर हैन भइसक्यो 9 बजिसक्यो थियो साथीले अब आजलाई भयो छोड्दिम तैँले धेरै गरिस् भने म फेरि हिरो एउटा दुईटा गर्नुपर्छ हैन मधु स्वीट सुपारी भन्ने थाहा होला है त्यति बेला त्यो किराना पसलमा यसरी झुन्ड्याएको हुन्छ नि त त्यसले टक्क अरे ल तिम्रो त्यहाँ बस अब त्यति बेला मेरो काम हेर भनेर टक गर यस्तो तानेर ट्याक गर्दा बाउ अगाडि है अब के गर्ने
टेन्सन भयो बाबरी है ला अब यस्तो टेन्सन अब बाले देखे है ठ्याक्क त्यो के गरौँ छोडौँ कि लिम समातिसकेर आइसकेपछि आगो बाटो है त्यही राखिदिउँ कि के गरौँ भने टक्क अनि त्यहाँ टक्क यस्तै राखिदिएँ होइन अनि त्यहाँबाट बा ए तपाईँ आउनुभएको पापा भनेको त म त अघि नै आएको त कहाँ थिइस् भने हेरेर बसिरह भने कि अनि समात्नु भयो कि यस्तो हात यस्तो कडा समात्नु भयो आमा थाहा पाइसकेको थियो कि आज 20 मुक्का कहाँ लात्ती कति मुक्का सबै थाहा पाइसकेको थियो कि मैले शरीर त्यही अनुसार कि प्रिपेयर भइसकेको थियो ल आज ढाड सेकिने भयो तेरो भन्ने होइन पुसमागको जाडो थियो है लयो बुढा लयो आज चाहिँ फुत्किने भएन नि यस्तो समात्यो गयो नाङ्गै पार्यो बुढाले कसम नाङ्गै पार्यो डोरी हुन्छ फेरि चान्चुरी डोरी होइन कि त्यो बोराको डोरी फुत्किनै नमिल्ने त्यसले यता कता बाँध्यो के बाँध्यो थाहा छैन चल्नै सकेको छैन होइन पानीमा लगेर ज्वाम्मै डुबाइदियो बुढाले त्यस्तो गाह्रो हुन्थ्यो अब नाङ्गै छ बहिनीहरूको अगाडि माफ माग्यो ए बाबा बहिनीको के गरेको थियो र चोड्ने अरूको बहिनीहरूसँग किन माफ माग्ने भने त बहिनीहरूले के गरेको छैन त यस्तो हुने माफ अब बिर्सेला भन्ने होइन ल ठिक छ बाहिरको चोड्न बन्द अब घरबाटै सुरु फेरि है बाहिरको चोड्ने अब त्यस्तै हुन्थ्यो अनि हल्का फुल्का कहिले कहिले चाहिँ बाले त्यति बेला मेरो एकदम मनपर्ने नोट भने 5 रुपियाँको नोट है एकदम मनपर्ने 5 रुपियाँको नोट कसैको देखि नै खाइदिइहाल्ने लिदिइहाल्ने त्यस्तै थियो बाले जहिले पनि सुतेर एकछिन बिहान उठेपछि फ्रेस हुन जानुहुन्थ्यो कि अनि त्यसले बाले टक्क ह्याङ्गरमा सर्ट राख्नुहुन्थ्यो त्यति बेला हाम्रोमा भर्खर गेम आइरहेको थियो कि 5 रुपियाँमा 10 मिनट गेम भन्ने त्यसको म क्रेज सुपर म्यारियो त 5 मिनटमा 5 रुपियाँमा 10 मिनट हुन्थ्यो 2 राउन्ड त यत्तिकै कटाइदिने कि 8-4 हुन्थ्यो लास्ट यस्तो फास्ट खेल्ने होइन पुरा त्यो मान्छेलाई कुरेर बस्थ्यो चोर्थ्यो पैसा सधैँ अब ट्याक्क झिकिने एक दिन चाहिँ तल परेर चाहिँ राख्न बिर्सेछु मम्मीले चाहिँ बाले चाहिँ के भने बुढीले होला नि त त्यसले पैसा झिक्ने होला अनि त्यस्तै इन्सिडेन्ट हुँदा बाले भनेको कि अनि किन पैसा लिएपछि त्यो सर्ट राम्रोसँग झुन्डाइदिनु पर्दैन भन्नुभएको छ होइन मम्मीले पैसा तपाईँको कसले छोड्छ र भने कि बुढाले पैसा गउने रहेछ त्यति बेला कम भयो अब बाले थाहा भइसक्यो त मलाई त के थाहा होइन पुरा भिडियो गेम खेलेर हातसँग टक्क बस्यो होइन शनिबारको दिन थियो कि आएर खाना खाइरहेको थियो होइन पुरा अनि छोरा स्कुल कस्तो भइरहेछ भने त एकदम राम्रो भइरहेछ होइन त्यो त मेरो लागि होइन बाउलाई त के थाहा अनि खर्चहरू चाहिन्न भनेको होइन चाहिन्न बा साथीहरू धेरै छन् सबै भन्छ अनि टुक्ने त्यो सर्टको उयो कसले चोरेको भनेर भने होइन ट्याक्क बाले हान्न लाग्थ्यो खाना खाइरहेको थियो यो हातले बाउलाई हानेर यस्तो दौड्यो होइन आमा बाले नि यस्तो लखाड्नु भयो कि है कता लखाडेर अब सानो मान्छे बाउ अलि बुढो मान्छेहरू त हाम फाल्न यस्तो गर्न सक्दैन पाइपबाट हाम फाल्ने छिर्दिने गर्ने यस्तो गरिदिने बाउ फेरि बाउ हार मानेकै छैन क्या दौडेछ अनि तल गएर विशाल बजार थियो होइन महेन्द्रपुरमा विशाल बजार हुन्छ त्यो बजारहरू थियो क्या पुरा बाउ छोराको यस्तो दौड चलिरहेछ मान्छेहरू हेरिरहेछ क्या पुरा गरेर ठ्याक्कै एक ठाउँमा गएर ल बाउ समात्न लागिसकेको थियो कि यस्तो हेरेको बाउ नजिकै क्या दौडेछ आइरहेछ कि झ्याप्पै समात्न लागि यस्तो गरेको यस्तो गरेर आँखेर चाहिँ उहाँ पुग्यो होइन यस्तो अनि हाँस्दिए है वरिपरिको मान्छेहरू नि हाँस्यो नि त ए छोराले बा अनि झन् बालाई चाहिँ त्यो अरूको अगाडि बेचत भयो जस्तो फिल भयो नि त यसलाई चाहिँ लखान फेरि तुफान दौडेर एक ठाउँमा दौडेर त्यहाँबाट एक तल हाम फाल्थ्यो बारी बाउ त रोके कहाँ एक तल हाम फाल्ने होइन त्यति बेला गिजायो सायद त्यति बेला कसम नेपालमा म्याराथन हुने भए नेपालले राष्ट्रको नाममा 2टा मेडल पाउँथ्यो त्यस्तो पाउँथ्यो है अब के गर्ने त्यस्तै भयो अनि त्यसपछि 2-3 चोटि गऱ्यो अब त्यस्तो भइरहेको होइन एकैचोटि अनि त्यहाँबाट साथीहरूको सर्कलमा चाहिँ सबै कम हुँदै गयो कि एकैचोटि होइन भेट्न खोज्छु साथीहरूले के छ भने होइन अनि क्रिकेट खेल्ने साथीहरू पनि बिस्तारै साइ लाग्दै गयो होइन अनि भन्न चाहिँ भनेन कि साथीहरू अनि सोधेँ एक दिन चाहिँ किन के हो तिमीहरूले मसँग किन बोल्दैनस् भने कि तँसँग त नभेट्नु भनेछ बाले तेरो यस्तो काम गर्छस् भनेर चाहिँ अनि त्यसपछि लो फिल भयो कि मैले त नराम्रै काम गरेर रहेछु जस्तो भयो कि अनि त्यसपछि त्यो चोरी गर्ने बानीहरू सबै हरायो कि म सोचो भयो अहिले तपाईँहरूले आफ्नो मोबाइल हरायो भने मलाई दोष नदिँदा हुन्छ मेरो त्यस्तो बानी छैन
अनि त्यो हुँदै गयो अनि एकचोटि के हुँदै झाँक्री एकजना मान्छेको पैसा बरु चोरेको थिएँ मैले है नाम नभन मैले फेरि ब्याज शुद्ध मागेँ नि मेरो घर पनि जान्छ है नाम नभनौँ अनि त्यहाँबाट त्यस्तो भयो त्यो मान्छेले झाँक्री बोलायो पैसा हरायो भनेर आफ्नो यहाँ खुट्टामा ला कामेछ कि झाँक्री बोलाएको छ झाँक्रीले त थाहा पाउँछ अरे रगत छाड्छ अरे यस्तो भन्न थाल्यो होइन टेन्सन भयो ला एकदम डर लाग्यो अब झाँक्री आज भन्ने भयो होइन गयो म त कहाँ पुगिसकेको थिएँ कि यही हो भने नि भाग्ने हो कहाँ पुग्ने थाहा छैन अब मैले सोचिसकेको थिएँ अब घर छैन मेरो लागि म एक्लै यो जे गर्छु म आफूले गर्छु सोचिरहेको पछि गरेर झाँक्रीले पत्ता लगायो अरे भने को भनेको त छेउपट्टिकै कसको छोरी रे के त्यहाँबाट त झाँक्रीबाट नि विश्वासै हट्यो यो भने नामै मात्र रहेछ अब के भने आमालाई मान्नुपर्छ तेरो कहिले कहिले ज्योतिषमा गइन्छ तर आफ्नो मनबाट त्यो चाहिँ मान्दिनँ है म त्यस्तो हुँदै गयो पढाइ पनि चलिरहेको थियो होइन अनि हाम्रोमा त सरकारी स्कुलमा त 8 क्लास पढेपछि कि निमावि छ भने माविमा जानुपर्ने त्यस्तो हुन्थ्यो नयाँ स्कुलमा सिफ्ट भयो होइन साथीहरू बनाउन अलिकति गाह्रो भयो कि नयाँ ठाउँमा होइन त्यस्तो हुँदा नि जस पहिलो फर्स्ट टर्म सेकेन्ड टर्म लास्ट टर्म भनौँ कि थर्ड टर्म त्यो हुन्थ्यो म चाहिँ कस्तो नि एनी हो पास भइदिए पुग्छ किनै ठुलो गर्छु र आफूले किनै गर्न सकिन्छ र आफूले जे गरिन् त्यही हो मलाई थाहा थियो हाम्रो पनि जहिले पनि लास्ट टर्ममा पास हुने अनि 9 क्लासको एटेन्डेन्स हेरेको त लास्टै उ त्यो 10 क्लास गयो त्यसपछि मेहनतका साथ रेगुलर एब्सेन्ट हुन थाले झन् है त्यसपछि लास्टमा एसएलसीको रिजल्ट भनेको मुन्द्रे रिजल्ट आयो अब के गर्ने त्यही पनि ठिक छ पास त भयो नि कमसेकम पास भएछ भने कलेज पनि छिर्यो कलेज छिरेपछि अनि त्यसपछि कलेज पनि राम्रो भइरहेको थियो के भनौँ जस धेरै विषयको ठाउँमा थोरै विषय लाग्न थालिरहेको थियो अनि त्यसो भइसकेपछि अनि त्यहाँबाट हल्का क्रिकेट पनि लास्टै इन्ट्रेस्ट लाग्ने बुवाले नै क्रिकेटमा लैजानु भएको अनि क्रिकेट बुवाले सिकाउनुहुन्थ्यो त्यो सबै भएपछि अनि राम्रो भइरहेको थियो 81 बुवालाई करेन्ट लायो होइन हाई भोल्टेजै लायो बालाई 12,000 भोल्टको समथिङको लाएर आउनुभयो होइन बा त कालो झन् कालो देखिया कि है त्यति बेला है त्यसले डराउँदो रहेछ नि त होइन कालो बाउ झन् कालो देखियो होइन के गर्ने होइन हेरेको अनि त्यहाँबाट बा गएपछि अनि त्यसपछि चाहिँ बिस्तारै आफ्नो पहिल्यैबाट राम्रो थिएन झन् नराम्रो हुँदै गयो कि त्यसपछि अनि त्यो अब जग्न भएको घर कति नै दिन टिक्छ र तपाईँहरूलाई थाहा छ त्यस्तै भयो दोकान बन्द भयो त्यो भयो अब क्रिकेट पनि छोड्नु पऱ्यो त्यही कारणले खेल्ने इच्छा हुँदा हुँदा नि क्रिकेट पनि खेल्या हो नखेल्या होइन साथीहरूको जर्सी हुन्छ कि जुत्ता हुन्छ कि साबुट मागेर खेल्या हो त्यो गर्दा गर्दा त्यसलाई पनि साइडमा लाउनु पऱ्यो किनकि नेपालमा अहिले अलि राम्रो हुन थाल्यो त्यति बेला त्यस्तो थिएन हाम्रो होइन हामीलाई त 2 घाँस दियो भनेपछि भइरहेसम्म पनि पुग्ने मान्छे खाना दिन्छ खाना भनेपछि जहाँ पनि पुग्ने म मान्छे फेरि त्यस्तो थियो अनि त्यो भएपछि आफन्त एकजना विष्णु कायस्थ भन्ने दाइ हुन्छ त्यो दाइले मलाई धेरै कसैको त्यो एउटा नामको भरमा आफन्तको भरमा मलाई काममा लगाइदिनु भयो मेडिकलमा रिसेप्सनिस्टको काम गर्न थालेँ गर्दै गर्दै गएँ अनि बाले धेरैजनासँग लोन लिनु भइरहेछ होइन पछि मलाई थाहा भयो कि थाहा भएर नि के गर्थेँ र कमाउने छोरो भयो पो त्यस्तै हो छोरो होइन केही गर्न नसक्ने त्यस्तो भयो अनि त्यसपछि लोन लिएको मान्छेहरू सधैँ घर आउने भयो होइन त्यस्तो गर्ने अनि त्यसले चाहिँ हल्का कस्तो अरूको अगाडि चाहिँ हाँसेछ भित्र चाहिँ उ भइरहेछ होइन तर मान्छे चाहिँ म फेरि कस्तो नि यस्तो डिप्रेसन यस्तोमा जाने केही होइन कि म त खुल्लम खुल्ला के जे भयो नि मर्नदेखि लास्टै डराउने कि मैले त्यो पहिला कागजमा हेर्थेँ मऱ्यो भने चोर गरेकोलाई कराईमा तताएर यो गर्छ भन्ने थियो कि अनि त्यही अलिकति ठुलो भएपछि अलिक पैसा कमाएर त्यो जति पनि गरेको पाप चाहिँ पखाल्छु है त्यो थियो कि त्यही मर्न चाहिँ मर्दिनँ यति चाहिँ चाहिँ मर्दिनँ है जसरी गर्छु भने हुँदै थियो अनि धेरै आउनु थाल्यो अनि पत्रिकाहरूमा नि हेर्थेँ दुबईमा कतारमा 20,000 रे होइन खाना सुविधा छ अरे भन्थ्यो यो गर्थ्यो 20,000ले यसो हेर्थ्यो बुढाले त लोन त धेरै लेख 3-4 वर्ष पुग्यो नि सकिन्न यो लोन के गर्ने अनि त्यत्तिकै भएछ नि एकैचोटि के भयो भनेपछि कोरियन ल्याङ्ग्वेज भन्यो कोरियन ल्याङ्ग्वेज पढ्नुपर्छ भन्यो अनि त्यसपछि यस्तो थियो नेताहरूको राजनीति काङ्ग्रेसको कोटामा यति एमालेको कोटामा यति भन्ने थियो कि अनि एउटा को काङ्ग्रेसी रहेछ उसकोमा गएर पढ्यो उसको कोटामा आइन्छ न धेरै टाढा थियो जस धेरै वर्ष त्यो मेडिकलमा काम गरेको भएर दाइले मलाई अलि बढी नै छुट्टी दिनुहुन्थ्यो बाले खाना ल्याउनुहुन्थ्यो मेडिकलमा हतारमा खायो साइकल एकजना दाइले दिएको पछि मान्छे चाहिँ धेरै कमायो है मैले फेरि पैसा मात्र चोरे होइन मान्छे पनि धेरै राम्रो राम्रो कमाएको थिएँ उसले साइकल दियो जान्थेँ त्यसरी जान्थेँ गर्मीमा आएँ त्यसरी पढेँ 26 दिन मात्र पढायो कोरियन ल्याङ्ग्वेज तर
दिमागमा के भइसक्यो मेरो लागि अरू चाहिँ छँदै छैन क्या अपर्च्युनिटी यही हो फर्स्ट एन्ड लास्ट यही हो एनी हाउ मैले गर्नुपर्छ पढेँ एलसिमी पढेँ सरभन्दा नि खतरा पढिदिएँ आउन त सर र म नै आयो है सरभन्दा नि खतरा पढिदिएँ पास भयो 1.5 वर्षसम्म नामै आउँदैन त बा अब के गर्ने त्यत्रो गरे यार अब सब हुन्छ नि त नाम आएपछि के अरे पास भएपछि त वरिपरिले भन्छ नि त छोरो अब कोरिया जाने भयो त्यस्तो हुन्छ नि त अब त्यो भइसक्यो नाम आएको होइन भने त हो भने त सबै त भन्दा त्यति बेला फेरि 40 नम्बर आउने नि गइराखेको कि आफ्नो त जेस फर्स्ट डिभिजन हाने लाइफमा फर्स्ट डिभिजन त्यहाँ हाने है त्यहाँ हानेको अनि त्यहाँबाट गऱ्यो अनि त्यहाँ आउँदै आउन 1.5 वर्ष भयो अब त्यो मेडिकलको 5 वर्ष गऱ्यो त्यो अर्धतिर लाथे ठ्याक्कै फेरि नाम पनि आयो होइन नाम पनि आयो अनि बुवासँग कुरा गरेँ यस्तो छ अब जानुपर्छ तँलाई थाहा छ घरको अवस्था हो यस्तो होइन अनि आएँ कोरिया आएपछि अनि पहिलोचोटि प्लेन चढेको लाइफमा प्लेन एयरपोर्टसम्म नि घुमघाम नगरेमा त्यो छेउछाउ नगर्ने प्लेन चढेँ ठ्याक्कै लकी होइन कि झ्यालमा पऱ्यो कि निन्द्रा मरिगयो लाग्दैन यार जङ्गल आयो भने चाहिँ निन्द्रा लाग्छ अलिअलि झिलिमी भन्छ नि त मलेसियाको आकाशमा उड्दै हुनुहुन्छ चाइना झिलिमिली आएपछि यस्तो हेर्न मन लाग्ने कि अनि त्यसपछि ठ्याक्क कोरिया आउँदैछ भने हो यतापट्टि फादा पुरा झिलिमिली के त्यस्तो झिलिमिली त हामीले नेपालमा तिहारको हुनु पर्थ्यो यहाँ त जति बेला नि तिहारै है माथिबाट हेरेछ आयो कोरिया आयो सिकाइरहेको थियो नि त अनि त्यहाँबाट ट्रेनिङ सेन्टरमा गयो होइन ठ्याक्क ढोका खोल्यो भने ओहो त्यो कोरियन अब भनौँ न अब खानेकुराको नेम्से भनौँ न स्वाटै यहाँबाट गएर कति बेला फालम जस्तो भइसक्यो क्या पारीबाट त्यस्तो हुन्थ्यो त्यही पनि अब विदेश आइएछ अब त्यो भन्छ नि त कोरियामा त्यो छ रोमाए खामे रोमाए फबु तारा जुन देश अनुसार छ त्यही देशको कल्चरहरू सबै कुराहरूलाई एडप्ट गर्न सिक्यो भने कोरियनहरूको माझमा घुलमिल हुन सजिलो हुन्छ भन्थ्यो अनि आयो ट्रेनिङ सेन्टरमा गयो पुरा भेट्यो होइन लिन आउँछ भन्दै लिन आयो पुरा ए अनि हँसियो नि एलसिमी आगे सुन्नी त छालपुथाल दुरुम्नी त यहाँ आउँ भन्यो पै त साउ त अर्कै रहेछ त कोकोलाई भन्यो त्यो टेन्सन भयो त्यस्तो साल पुरा गऱ्यो होइन भोलिपल्ट गएको त साउको भनेको त साउ त अर्कै छ भेट्दैनस् भन्छ त ल केही छैन के भयो थियो नि त्यसको अगाडि हिंसा गऱ्यो सिक्ने त हो भने यहाँ गरियो कामसाम गरियो होइन अब भाषाको प्रब्लम अब कोरिया आएपछि सबै तपाईँहरूले त्यही भाषाको प्रब्लम यहाँ मान्छे खाएको भने होइन मान्छे त सिकायो ल्याइदिन्छ त्यहाँ मङ्की फ्लावर भन्छ स्पाइना भन्छ के हो ल त्यस्तो त धेरै गयो त्यो स्टोर रुममा गयो 7-8 वटा ल्याएर ल छान किन हो तैँले भन्यो कुन हो भन्ने कहिले त मिल्थ्यो कहिले कि त्यही नमिल्यो भने कराउने कोरियन बुढाहरू त्यस्तै हो के हो न भइरहेको थियो कामहरू पनि यस्तो गर्दै गयो सिक्दै गयो अनि ट्याक्सी चढ्न लाग्यो भने नि अनि त्यहाँबाट गएछ कुरा गर्दैन फेरि कोरियनहरूको एउटा बानी के छ भने इन्सा गरिदिनु उताबाट केही भन्छ 2-4 वटा फर्काइदिनु वा हाङ्गुमाल छारान्दा यति भनिहाल्छ क्या 2-4 वटा शब्द फर्काइदिनु हाङ्गुमाल छारान्दा भन्छ होइन अनि त्यस्तो भन्छ अनि हुँदै अनि अदिसो वास्छ भन्यो नेपाल भन्यो नि फेरि यस्तो मोची अदिची यस्तो भन्न थाल्यो क्या अब कतिजनालाई भन्ने अब बुद्धको देश के सगरमाथा हाम्रो हो त्यो पुर्खैको नाम मात्र लिएर के गर्ने त्यो अरू पहिले भएको हामीले केही गर्नै सकेको छैन अहिलेको तपाईँहरूलाई भन्नुपर्दा साँचो कुरा भन्नुपर्दा हामीले गरेको केही छैन अब मेरो लागि चाहिँ भन्नुपर्दा त्यो म पुर्खाको चिजहरू लिएर नेपाल हो यो भनेर चिनाउन चाहिँ अप्ठ्यारै लाग्छ कति उहाँहरूको मेरो लागि भनेको म फेरि मैले पहिलोबाट हल्का कमेडी टाइपबाट लाग्यो मेरो लागि नेपाल चिलाउने भनेको चाहिँ हरिवंश र मदन कृष्ण श्रेष्ठ दाजु है कमेडीमा उहाँहरूले जे गर्नुभएको छ त्यो मलाई मेरो आफ्नो मनबाट लाग्छ कि अहिले कोरियामा नेपाल भनेपछि अब हाम्रो सुजन साकी ब्रो हुनुहुन्छ ल सिधै अहिले हेर्नुहोस् अहिलेकै टिनेजरहरू केमा नेपाल भन्नु सुजन साकी यो भन्छ कि यो तपाईँहरूले रियलाइज गर्नु भएको छ भएन होइन मैले चाहिँ धेरै रियलाइज गरेको छु होइन त्यस्तो भएको थियो कोरिया अनि गर्ने अब खाना कम्पनीको खाना त्यस्तै हुने होइन यस्तो खानै नहुने अनि त्यहाँबाट नखाएर यत्तिकै भात मात्र लिएर पानी लिएर खाने कोरियनले उताबाट थर्काउँथ्यो या म हो निना र हिगो त अप्चाना भन्थ्यो क्या फ्याटे भन्ने क्या अनि त्यति बेला पुरा हिस्टोरी आउँछ छन् खुबे सिप्ते उरिनारा साल जुनङ्गो मुल्ला भनेर यहाँ दिन्थ्यो क्या अब फेरि आफूलाई कोहीले भनेपछि म चाहिँ साँचोलाई साँचो भन्ने त्यो हो नि त दिएको हो नि त अब भनिदिन्थेँ थाङसिन्दुरी थोकिरहेछ म आनङ्गो मुल्ला भनेर भनिदिन्थेँ क्या जर्मन गरेर के गरेको सबै थाहा छ नि किन लुकाउने राम्रो चिज पनि छ नराम्रो चिज पनि छ सबै भन्थ्यो होइन
मगाऊ कुरे त मगाऊ भन्थ्यो क्या अनि उरी नेपाल सारा मासी अप्समेन हान मगुल्थेन मासी इस्या दे भनेर भन्दा के हामी नेपालीहरू त्यही त हो स्वादिलो भएपछि तिनताल खान्छौँ स्वाद छैन भने हेर्दैन नि त्यस्तो हुन्थ्यो कति ठाउँमा त्यस्तो हुँदै हुँदै मेरो बान्जै पहिला एउटा त्यस्तो के सही गरेर बाउसँग त जोरी खोज्ने मान्छे कोरियनको हो र त्यस्तो थियो क्या मेरो चाहिँ पहिल्यैबाट बानी है त्यो नराम्रो पनि हुनसक्छ तपाईँहरूलाई यो बानी फेरि तपाईँहरूले गर्नुहोस् भनेर म भन्दिनँ है म चाहिँ आफ्नो चाहिँ त्यस्तो पाराको मान्छे थियो त्यो हुँदै गयो अनि त्यहाँबाट कोरियन भाषा चाहिँ मैले त्यही हो साथीहरू चाहिँ अब के गर्नुहुन्छ थाहा छैन म छुट्टी हुनासाथ कहिले रुममा प्रायः बस्थेन टिभी हेर्ने कि बाहिर जाने एक्लै जाने कोरियनहरूसँग बढी इन्टरेक्ट हुने बोल्ने अनि बढी बोल्न थालेपछि उनीहरूले त्यस्तो केही फिल गर्दैन कि उनीहरूको देशमा आएर उनीहरूको भाषा तपाईँले बिग्रिएर भयो नि बोलिराख्नुभएको छ भने उनीहरूले इम्प्रोभाइज गरिदिन्छ कि यो यस्तो हो त्यो चाहिँ मैले देखेको धेरै राम्रो कुरा है कोरियामा है अनि दोस्रो कुरा तपाईँहरूलाई थाहा छ थाहा छैन कोरियामा विदेशले हामीले आफ्नो देशको भाषाबारे नराम्रो कुरा कहिले पनि नसिकाउनु के त्यो सिकायो भने कति बेला तपाईँहरूलाई नै पढ्न सक्छ के त्यस्तो इन्सिडेन्ट अब हाम्रोमा भएको छैन तर कतिमा मैले सुनेछु कोरियनलाई नराम्रो कुरा सिकाएको छ पछि साथीहरू आएको बेलामा त्यही कोरियनले त्यही भाषामा भनिदिएछ के छ भनेर साथीहरू त लो अब उसलाई त त्यो भनेको त इन्सा भनेर सिकाइराखेको छैन अब उसले आएर साथीहरू इन्सा भने त्यही भन्दा त कस्तो हुन्छ त्यो तपाईँहरूले अहिले मजाकको रूपमा लिनुहुन्छ पछि कुन बेला त्यो मान्छेले कसलाई पनि भन्न सक्छ एक ठाउँबाट हुँदै अरू ठाउँमा त्यस्तो सेयर हुनसक्छ त्यस्तै भइरहेको थियो अनि काम पनि भइरहेको थियो अनि त्यस्तो अब बिचमा अनि म चाहिँ त्यही कोरियामा भएपछि कोरियन भाषा चाहिँ मजाले बोल्छु सिक्छु केही नभने यो कोरियन ल्याङ्ग्वेजको चाहिँ एउटा चाहिँ अनुभव लिएर जान्छु नेपालमा भयो नि केही गर्छु त्यो सोच थियो होइन त्यही भएर कम्पनीमा भए पनि आइतबार मात्र छुट्टी हुन्थ्यो त्यही पनि आइतबार सकेसम्म कता हुन्छ ट्रेनिङ सेन्टर हुन्छ जीवन सेन्टर हुन्छ कता यताउता जाने खुला के अरे गाई जस्तै जता जाने छाडे जस्तै जता नि जाने कि कोरियन फ्रीमा पाएपछि म जे पनि पढ्ने त्यो गर्थेँ त्यसरी राम्रो हुँदै गयो अनि एकचोटिमा बल्ल फेसबुकको ट्रेन्ड छ नि त त्यति बेला इन्टरनेट छ स्पिड छ जे पनि छ नि यहाँ कोरियामा तपाईँहरूलाई होइन थियो फेसबुक खोलिएर फोटो सेसन गर्न थालियो होइन यो चाहिँ भर्खर आउँदाको कुरा हो त्यति बेला एकजना दाइले धर्मेश श्रेष्ठ दाइ हुनुहुन्थ्यो उहाँले चाहिँ फेसबुक खोलिदिनु भयो ट्याक्क फोटो सेसन गर्नु पर्यो के गर्नु त कम्पनीको फोटो लाएर है पुरा कङ्क्रिट कम्पनीमा थियो कङ्क्रिट माथि चढेर कम्पनी यहाँ यस्तो फोटो खिच्यो है डह्रो खिच्यो दाइले चाहिँ ल एउटा त्यही कम्पनीको ड्रेसमा एउटा खतरा फोटो आएको थियो ल यो फेसबुक प्रोफाइल पिक्चर हुन्छ भने यसो हेरेँ होइन 2-4 दिनपछि ला यो त लास्टै भएन र भने होइन अनि त्यो फेसबुकै डिलिट गरेर डिएक्टिभ गरेर अर्को बनाएँ अनि कोरिया पहिलोचोटि आएपछि लगभग 90% भन्दा माथिले होला कपाल लाम पाल्छन् हाम्रो अर्गनाइजर भाइ नै हेर्नु न होइन यहीँ छ नि होइन धेरै टाढै नजानु होइन कपाल लामो पाल्ने किनकि बाआमा हुन्न अलिकति जे भने देखाम भन्ने हुन्छ हो त्यहाँ भएको अलिकति खुला भएर हिँडौँ न त केही आफ्नै तरिकाले जिउँ न त भन्ने हुन्छ गऱ्यो पुरा फोटो खिच्यो होइन भर्खर यो कालो छाला चिल्लो छाला हल्का फुस्रो भएर छाला सर्पको छाला फेरिन्छ नि त्यस्तै हुन्छ नि अनि त्यहाँबाट फुल देख्यो फुललाई समातेर फोटो खिच्यो होइन यसो गरेर त्यस्तो हुन्छ नि त्यो पनि फोटो नि खिच्यो होइन अनि फोटो 2-4वटा फोटोहरू खिच्यो होइन कपाल लामो बाल छ होइन अनि यस्तो गरेर यता फर्किने खिचेछ केटाहरूको प्राय पोजै यस्तो हुन्छ नि त कहिले क्यामेरामा हेर्दैन 2-4वटा त्यस्तो फोटो खिच्यो होइन हेरिरहेको छु कि तोर्पिए फोटो आएको छ कि है त्यही पनि ओहो नेपालबाट कमेन्ट आउँछ क्या लुकिङ कुल ह्यान्डसम भनेर कि होइन पसिना आइरहेछ होइन लुकिङ कुलले होइन 2-4 जना खुरापतिहरू त आफन्तै हुन्छन् एनिवे नाइस पोज यस्तो भनिहाल्छन् होइन त्यस्तो भने 2 जना मान्छे हुन्छन् एउटा आफन्त अर्को तपाईँसँग धेरै एक्सपेक्टेसन गरेको मान्छेहरूले भन्छ जिग्री साथीले त कस्तो भुत जस्तो देखेछ भने भ्याटै भनिदिन्छ त्यो त होइन त्यस्तो हुन्थ्यो अनि फोटो सेसन त्यो हुँदै गयो सकियो अनि कोरियनहरूसँग पनि राम्रै भयो काम पनि हुँदै गयो त्यसै गरेपछि अनि त्यहाँबाट एकचोटि भन्न मिल्यो कि नमिल्यो जस एकचोटि त्यति बेला मेरो केही एम्बिसन नै थिएन कि कमाउने भाषा सिक्ने सिद्धियो त्यसपछि अरू केही नगर्ने हुन्थ्यो लभ पर्यो अनलाइन धरो लभ पर्यो है अनलाइन लभ पर्यो के गर्ने कुरो हुन्छ होइन पुरा अलिकति कुरा गरिन्छ गर्दै गयो धेरै भएन गऱ्यो अनि त्यहाँबाट कुरा
उसको प्यारेन्ट्ससँग पुग्यो होइन अनि त्यो सिद्धियो तर उहाँले भनेको 2-4वटा कुराहरू मनमा लाग्यो कि नेपालमा केही छैन कसरी पाल्छ होइन कोरियाको भिसा भनेको 5 वर्ष हो हुन नि हो नि त उसको जसले पनि आफ्नो छोरीलाई दिन एउटा अलिकति राम्रो भएको ठाउँमा दिउँ भन्ने हुन्छ नि त अब त्यो नि मैले भनेको मलाई केही टाइम दिनु छैन म केही गरेर देखाउने छु भनेको मान्नु भएन अब उहाँले नि नराम्रो गरे होइन आफ्नै लागि गरे हो मलाई पनि कुरा गरेँ अनि त्यसपछि मलाई रिस उठ्यो भनौँ कि एउटा भित्र चाहिँ पहिलोचोटि हो मैले लाइफमा केही आफ्नो गोल भने त्यस्तो सोचेँ क्या यिनीहरूले मलाई यस्तो देखेछ म अब केही गर्छु भनेर अनि त्यहाँबाट मेहनत गरेँ धेरै मेहनत गरेँ भन्नाले बाहिर चाहिँ निस्किन कमै गयो त्यति बेला अब काम गरेँ एक्स्ट्रा काम पनि गरेँ शनिबार आइतबार रेस्ट नगरेर पैसा कमाएँ छुट्टीमा पनि गएन त्यही सोचिँदै नेपालमा घर नबन्ने जतिसम्म जाँदिनँ भने के घर गएँ घर बनेपछि घर गएँ अनि भेटियो अब 6 महिना त एकैछिनमा सकियो फेरि आएँ पास भएर मेहनतका साथ पास मैले फेरि मेहनत गरेको कोरियन भाषामा चाहिँ मैले कहिले कम्प्रोमाइज गर्ने है धेरै मेहनत गर्ने यस्तो मेहनत अब पढाइमा गर्ने अहिले डक्टर हुने मान्छे होला सायद है अब किन वर्कर भएर बसिरहेछ अब केही छैन अनि गऱ्यो सेकेन्ड लट आउँदा चाहिँ अब यसो पछाडि फर्केर सोच्नु थालेँ होइन आफन्त घर परिवारको लागि चाहिँ धेरै गरे जस्तो सके लाग्यो फिल भयो मैले मेरो लागि चाहिँ के गरेँ त सधैँ बुवा आमा घर परिवार त्यो जिम्मेवारी त पुरा गरेँ जस्तो लाग्यो अलिकति होइन तर गर्न अझै बाँकी छ अब मेरो लाइफ पनि छ त मैले क्रिकेट खेल्न चाहेको थिएँ त्यो छोड्नु पऱ्यो मलाई बच्चामा आर्मी हुने एकदम सौक है फेरि आर्मीहरूमा अरू केही नै नि डाइट चाहिँ धेरै हुन्छ काजु हुन्छ दुध हुन्छ यस्तो हुन्छ भन्ने हुन्छ फिल्ममा पनि त्यही हेरे हो नि त आर्मी हुँदा गाह्रो आर्मी भएपछि डिसिप्लिन हुन्छ त्यो हुन्छ काजु मलाई फेरि यस्तो चिज पहिल्यैबाट मन परेको होइन काजु अनि त्यो हुन्थ्यो त्यो पनि भएन अनि त्यहाँ आएँ त्यसपछि अब चाहिँ सबैको लागि गऱ्यो अब आफ्नो लागि गर्छु भनेर कोरिया जस्तोचोटि आएँ कोरियामा फेरि तपाईँले सिक्न चाहनुहुन्छ भने अवसरहरू यति धेरै छ हेर्नुहोस् यहाँ है अब तपाईँहरूले अरू के गर्नुहुन्छ थाहा छैन है हामी नेपालीहरूको के काम छ कि छुट्टी भयो भने चाहिँ अब रक्सी खाने 6 दिनको थकाइ मेट्ने भन्ने त्यही हुन्छ कि थकाइ तपाईँले मेट्न रक्सी खानै पर्छ त्यो छैन बाहिर जानुहोस् यति कोरियामा तपाईँलाई हरेक ठाउँ जान ट्रान्सपोर्टेसन हेर्नु यस्तो सजिलो छ तपाईँ जहाँ पनि जानुहुन्छ कि 6 घन्टामा बुसान वात्ताखत्ता गर्न सक्नुहुन्छ धेरै राम्रो छ त्यसपछि कोरियनहरू साथीहरू है सौल आउन थाले सौल आएपछि यहाँ ल्याङ्ग्वेज एक्सचेन्ज प्रोग्रामहरू धेरै उत्यो गए त्यसपछि कोरियन अलिकति इम्प्रुभ भयो अब कम्पनीमा इच्छाना अप्चाना यस्तो मात्र बोलिरहेको अलिकति यहाँ आएर पछि त्यो युथहरूले बोल्ने भाषाहरू सिक्दै जाँदा अब त्यसपछि मेरो बयफ्रेन्ड पनि त्यहीको थ्रुबाट उहाँलाई भेटेको होइन उसँग भेट भयो अनि ऊ चाहिँ पहिला नेपालको प्रोग्रामहरू हेर्नु हुँदो रहेछ यहाँ आउँदा त्यो नेपालीहरूको प्रोग्रामहरू हेर्ने त्यसबाट एउटा चाहिँ के सोसियल मेसेज गरेछ कि नेपालीहरू चाहिँ एकदम मिलनसार होइन जस्तो आफूले गाह्रो भयो नि होइन अरूलाई हेल्प गर्ने घरमा खाना छैन भने नि अतिथि देवो भन्छ नि पाहुनालाई सत्कार गर्ने पाहुना भगवान हो भने त्यो सेन्सले त्यस्तो प्रोग्रामहरू हेरेर उसले चाहिँ नेपालको प्रति त्यस्तो रहेछ क्या त्यही हो हामीले राम्रो चिज गऱ्यो नि राम्रै चिज आउँछ नराम्रो चिज गऱ्यो नि त्यस्तै पाउँछ क्या अनि उसँग कुरा भयो त्यसपछि राम्रो हुँदै गयो अनि एकैचोटि त्यसपछि कम्पनीमा मेरो एक्सिडेन्ट भयो होइन एक्सिडेन्ट भएपछि अब 1.5 महिना हस्पिटल बस्नुपर्ने भयो अब तपाईँहरूलाई यस्तो कहिले नहोस् होइन विदेशमा आउनुपर्छ आफन्त कोही हुँदैन एक्सिडेन्ट भएपछि 1.5 महिना हस्पिटल बसेँ अनि उसलाई थाहा भएन अब लक्किली भनौँ कि एक्सिडेन्ट भएको त लक्की हुनुको मतलब उसको घर छेउकै हस्पिटलमा भर्ना भएँ होइन अनि उसलाई खबर भए अनि उसले चाहिँ यतिको अब तपाईँहरू नराम्रो मान्नुहुन्न सायद नेपाली भयो नि त्यतिको मलाई प्रोटेक्सन अब हरेक कुराको चाहिने क्योर क्लब सपोर्ट सबै उसले दियो क्या मलाई त्यस्तो भएको थियो होइन अब केही गर्न नसक्ने एक्सिडेन्ट भयो उठ्न सकेन अरू ठाउँमा अब कहिले जाने त्यस्तो पनि गर्नु पनि सबै उसले गरिदियो आफ्नो काम हुन्थ्यो काम जानुभन्दा 3 घन्टा अगाडि उठेर बिहान बेलुका मलाई आएर केयर गर्ने डक्टरसँग के गर्ने त्यो सबै उसले गरिदियो होइन अनि साथीहरूले पनि भन्थे के अरे कोरियनहरू यस्तो हुन्छ के अरे पुरै पैसा तेरो लिदिन्छ यहाँ हुन्छ कोरियन लाइफ हुन्छ त्यस्तो त होइन नेपालमा पनि छैन र राम्रो नराम्रो त जहाँ पनि हुन्छ नि
हामी नेपालीहरू सबै अब दुधले धोएको छौँ त भने छैनौँ नि, हामी पनि हामीमा नराम्रो छ, कतिजना राम्रो हुनुहुन्छ, कति त्यस्तै हो। अब त्यो भन्दा मतलब सबै नराम्रो नि भन्न खोजेन, सबै राम्रो नि हुनुहुन्छ, हामी केटा मान्छेहरू पनि सबै त्यस्तो छैन। त्यही हो, अब हामीले चाहिँ विदेशमा आएपछि त्यस्तोमा नगर्नु। अब एक्सिडेन्ट हुँदा आफन्तहरूलाई त्यो खबर सुनाउनु कस्तो हुन्छ होला, उहाँहरूलाई के पीडा हुन्छ कि, त्यही भएर अनि त्यो सुनाउन चाहेन। उसले सबै गरेपछि हस्पिटलबाट डिस्चार्ज भएपछि सबै गरेपछि उसले धेरै हेल्प गर्यो। त्यसपछि झन् माया सुरुमा हो कि होइन जस्तो भन्ने माया झन् बढ्न थाल्यो कि प्रति। अनि उसले मलाई मात्र होइन धेरै भाइहरू, मेरो सर्कलको भाइहरूलाई हेल्प गर्यो। अनि त्यसपछि कोरियामा आइसकेपछि अनि क्रिकेट खेल्न मन लाग्यो। क्रिकेट खेल्ने भन्ने यसो हेरेको कोरियनहरू क्रिकेटै खेल्दैन, याहरू त्यही त छ भने यसो ठ्याक्कै मेरो भिसा सक्यो 2014को सेप्टेम्बर 9मा। अनि सेप्टेम्बर 19बाट एसियन गेम भएर रहेछ। अनि यहाँ क्रिकेट कोरियामा रहेछ, त्यति बेला कोरियाको क्रिकेट भनेर पहिलोचोटि भन्यो। अनि खेलेको थाहा पाएँ क्या। अनि त्यसपछि साथीहरू 2-4वटासँग कुरा भइरहेको थियो, क्रिकेट टिम बनाउनुपर्छ है भन्ने भयो। अनि त्यसपछि सिबिटी लिएर आएपछि अनि कुरा गरेँ, ठ्याक्क त्यही एसियन गेमकै अफिसमा गएर कुरा गरेँ। नेपालको टिम छैन, सबै त्यस्तो छ, तिमीहरूको एउटा नेपाली टिम बना भनेर भन्यो। ठिक त हो नि त, आफ्नो नेपाललाई रिप्रेजेन्ट गर्न पाउँदा त धेरै खुसी हो नि त। एउटा नेपाली टिम भएर यहाँ पाकिस्तानीहरू बङ्गलादेशीहरूसँग खेलौँ न, के भयो त नि, शनिबारसम्म काम गर, आइतबारसम्म रमाइलो गरेर खेल भनेको स्पोर्ट्स भनेको आफ्नो नै लागि हुने हो। त्यही हुँदाखेरि अब क्रिकेटको लागि अनि कन्ट्याक्ट गरेँ। त्यसपछि इपिएस सिन्धु साथी अरुण श्रेष्ठले धेरै हेल्प गर्नुभयो, आफ्नो पेजको थ्रुबाट सेयर गरेर त्यो सबै गरेर। त्यसपछि कन्ट्याक्ट धेरै आयो, 30-40 जना आयो। दाइ हामी पनि क्रिकेट खेल्ने नेपालमा यहाँ आउनु गरेको भनेको र ठिक छ नि त भाइ। अब क्रिकेट खेल्ने, अब क्रिकेट त खालि हामीले खेल्ने होइन, चाहिन्छ सामानहरू भनेर भनेको। त्यसपछि 10 जना नै भएन, पैसा कुरा गरेको टेन्सन भयो। अब खेल्ने कुरो भइसक्यो, सामान अब सायद 1 महिनापछि 1.5 महिनापछि चाहिँ लिग सुरु भइसकेको थियो। अनि पछि पढेँ, त्यसपछि अनि धेरै साथीहरू भेटियो, एकदमै हेल्पफुल। दाइ पैसा भने के भन्नु त, हामीले यति कमाउँछौँ दिन सक्ने त्यस्तो साथीहरू भेट्यो। लास्टै क्रिकेटमा इन्ट्रेस्ट भन्यो, कुनै चाहिँ खेल्न नजाने तर क्रिकेट भन्ने हुरुक्कै गर्ने त्यस्तो साथीहरू पनि भेटाएँ जस नेपाल राइनो। त्यसपछि अनि भयो होइन 2015मा नेपाल राइनोले अझसम्म केही ठुलो गरेको छैन होइन, अझै यो नेपाल राइनोले धेरै कुरा सिकिरहेको छ। तर त्यही पनि नेपाल राइनो अहिले चिन्ने चाहिँ 2-4वटा जो साथीहरू भेटाएको छु होइन, त्यसकै थ्रुबाट सानो एउटा कम्पिटिसन गर्ने भन्ने कुरा हुँदा यति धेरै रेस्पोन्स आयो कि सबै हामी के अरे भाग लिन्छौँ। जम्मा 4वटा टिम खेलाउने भन्दा 10 जना टिम भयो, 16-17 जना भएको क्यान्सल भयो। अनि त्यसको लागि चाहिँ सबै मिलेर गर्न थाल्यो। अनि ग्राउन्डको यस्तो भयो, अब टुर्नामेन्टै गर्ने भएपछि त त्यही अनुसार गर्नु पऱ्यो नि त, नर्मल लिएर भएन। अनि त्यसपछि अब मेरो कोरियन गर्लफ्रेन्डले उहाँले धेरै हेल्प गर्नुभयो, ग्राउन्डदेखि लिएर त्यो सबै गरिदियो होइन। अब सबै त्यो म्यानेजमेन्ट उसले हेरिदियो। अनि जस टुर्नामेन्ट मेरो गरियो, सक्सेसफुल भयो, जित्न नि हामीले नै जित्यो, पैसा पनि पाइयो है, रमाइलो पनि धेरै रमाइलो। दुःखको पछि त्यो गऱ्यो, पहिलोचोटि जस गऱ्यो होइन। भाइहरूले धेरै अरू नयाँ टिमको साथीभाइहरूले नि धेरै हेल्प गर्यो त्यसको लागि होइन। यो यिनीहरूको मात्र टुर्नामेन्ट होइन, हामी नेपालीको टुर्नामेन्ट हो, यसलाई जसरी गर्नुपर्छ त्यही अनुसार धेरै सपोर्ट भयो। त्यो भएपछि अनि त्यसबाट पनि कतिवटा नयाँ भाइहरू, राम्रो खेल्ने भाइहरूले हाम्रो नेपाल राइनो टिममा आएको भएर अहिले 2020मा केसिए लिग सुरु भइरहेछ। यो कोरोनाले गर्दा हल्का भइरहेछ। अब यो कोरोना अलिकति नर्मल भएपछि फेरि लिग स्टार्ट हुन्छ, त्यसमा हाम्रो भाइहरूले खेलिरहेको छ अहिले। जस पहिला चाहिँ हल्का के अरे जित्दा हार्थ्यो हामी, अहिले हार्दा जित्न थालेछौँ क्या हामीले। धेरै राम्रो भइरहेको छ होइन। तर अब यसलाई अब अझै राम्रो गरेर लानुपर्छ। त्यही अब कोरियामा आयो। अब त्यसपछि एउटा कुरा बिर्सेँ मैले, कति बोलेँ कहाँ के हाल्नुपर्छ केही थाहा छैन। अनि त्यसपछि 2012को कुरा होला। त्यसपछि एकजना चाहिँ रवि लामा दाई भन्ने हुनुहुन्थ्यो, कतिले चिन्नु भएको छैन, एमडब्ल्युटिभीमा माइग्रेन्टको टिममा नि काम गर्नुहुन्थ्यो। सर्ट फिल्महरू उहाँले एकदम त्यो युट्युबमा यस्तो सर्ट मुभीहरू बनाउने एकदम एक्टिभ हुनुहुन्थ्यो रवि लामा दाई। हाउचर प्रोडक्सन भन्ने थियो त्यति बेला चाहिँ हामीले सर्ट मुभीहरू धेरै बनायौँ। बाउको फेसबुक हुन्छ कि तपाईँको बुढी पीडित भयो, त्यो चाहिँ बुढी पीडित अर्को प्रोडक्सनबाट भएको थियो। लुट प्यारोडी धेरै बनायो हामीले होइन। त्यो सिरिजबाट चाहिँ जस अलिकति भयो नि
हो के गरेछ जस्तो लाग्यो है हुन्थ्यो। अनि त्यति बेला चाहिँ धेरै कोरियाको साथीहरूले चाहिँ नेपालीहरूको एउटा चाहिँ छ प्रोडक्सन घाउचर प्रोडक्सन जसले होइन कोरियामा चाहिँ त्यो काम मात्र गरे छैन केही अरू पनि गरिरहेछ है भन्ने थियो। मलाई धेरै ठाउँबाट रेस्पोन्स आएको दाइहरू स्टुडेन्ट हो भन्ने, स्टुडेन्ट होइन भाइ हामी त वर्करै हो भन्थ्यो। उहाँहरूलाई थाहा रहेछ कि कोरिया कस्तो टाइममा कुन भिसामा गएको कस्तो हुन्छ, अनि तपाईँले कसरी टाइम निकाल्नुहुन्छ नि भने त्यही हो भाइ अब रक्सी खान्छन् हामी चाहिँ त्यही हो हामी क्यामेरा खेलाउँछौँ त्यो भनेर भने गरेपछि त्यति धेरै राम्रो रेस्पोन्सहरू पाएको थियो। सर्ट मुभीहरू पनि बनाए, दाइहरू पनि चिन्न थालियो। त्यसपछि भइरहेको थियो एकैचोटि रवि लामा दाइ पनि नेपाल जानुभयो। त्यसपछि गएपछि हामी पनि हल्का फुल्का गर्न थाल्यो। अनि त्यसपछि जति उमेर पनि बढ्दै गएपछि अलिकति त्यही अनुसार जिम्मेवारी पनि बढ्दै जाने ऊ गर्ने त्यति ध्यान दिएर अब सिरियसली लागेको भए पो सिरियसली जानु हुन्थ्यो। यत्तिकै हाँसखेलमा गरेको रेस्पोन्स राम्रो पाएँ, एकैछिन गरेँ, त्यसपछि सकियो। अनि त्यसपछि अहिले चाहिँ क्रिकेटलाई दिइरहेको छु। अब यसरी नै चलिरहेको छ। मैले त्यही अब मेरो कोरियाको अब अनुभव भन्नुपर्दा के भन्छ चाहिँ अघि नै साथीले भने जस्तै कोरियामा तपाईँले कोरियालाई साखी नारा भन्छ कि यहाँ तालिम तपाईँले सिक्नुहोस् है फ्याङसेङ खेउ नारा भन्छ कि, किनकि तपाईँले 10 वर्ष अगाडि कस्तो स्मार्टफोन लिनुभएको थियो अहिलेको स्मार्टफोन हेर्नु त्यसले चल्ने हो। तर अहिले कति डेभलप भइसकेको छ कि धेरै एकैछिन तपाईँले केही चिज पढेको त्यो सधैँभरिको लागि हुँदैन कि यहाँ त्यो एकदम यिनीहरू प्रविधिमा धेरै अगाडि गइसकेको भएर तपाईँहरूले हाम्रो नेपालमा एउटा मेजर लिएर बस्यो अब म यही मेजरले गर्दा यसबाट एउटा काम गर्छु जिन्दगीभर भयो भनेर नसोचे हुन्छ। यहाँ धेरै कुरा त आज तपाईँले केही सिक्नु भएन। अब भन्यो नि पहिला अब के त्यो सिडीको जमाना थियो, चिप्स आयो, एसटी आयो, यस्तो त्यो त हाम्रो नेपालमा अहिले त यहाँ त धेरै एडभान्स भइसकेको छ कि त्यही भएर तपाईँहरूले सिक्न चाहेको कुराहरू धेरै छ, सिक्नुहोस् होइन। सधैँ त्यो दिमागमा इनाइट भिसा हो काम गर्न आएको काम गर्ने हो जाने त्यो चाहिँ नसोच्नुहोस्। मैले पनि सायद त्यस्तै सोच्ने भए आज म पनि त्यही भिसामा भएर त्यहीमा जान्थेँ होला होइन। तर मैले त्यो चाहिँ कहिले सोचेँ केही चाहिँ गर्नुपर्छ है। अब मैले आफ्नो ठाउँमा के गरेँ कसो गरेँ त्यो त मलाई थाहा छ होइन, तर गर्नुपर्छ भन्ने एउटा चाहिँ सोच चाहिँ पहिले भएको थियो। यहाँबाट नेपालमा गए पनि भन्नुहोस् न पहिले ल छोरो काम गरेर त्यो मात्र होइन अरू केही नयाँ कुराहरू सिकेर पनि आएको रहेछ। त्यही भएर म कोरियन ल्याङ्ग्वेज पनि अहिले धेरै पढिरहेको छु, उसले पनि धेरै हेल्प गरिरहेछ। यहाँ अनुभव भनेको तपाईँको कुरा एकचोटि लिनुभयो भने त्यो खेर जाने कुरा होइन कि सधैँभरि रहन्छ क्या। त्यही भएर सकेसम्म राम्रो देश आउनुभएको छ अरूको तुलनामा होइन, धेरै राम्रो देश हो तपाईँहरूले होइन। अलिकति अब केटो मान्छे गाह्रो साह्रो परिहाल्छ यत्तिकै भन्दा नि केटो मान्छे हो अलिकति जस्तो गाह्रो परे पनि सहन सक्नुपर्छ हो त्यो हो। त्यो लिनुहोस् राम्रो छ, धेरै कुरा सिकिन्छ यहाँ कोरियामा। सकेसम्म आफ्नो उसलाई बिजी बनाएर राख्नुहोस्। अनि अर्को एउटा कुरा भन्नु मलाई के भन्छ हामी यहाँ डिप्रेसनमा हुने प्राय के अरे सुसाइड गरेको धेरै भेट्न पाउँछौँ होइन। भन्ने बेलामा कोहीले यो भने नि हामी नेपाली बहादुर गोर्खालीको छोरो नेपालसँग यहाँ आउँ भन्छ होइन। हामी केटाहरू त बहादुरै होइन कि केटी मान्छेहरू हेर्नु धेरै सुसाइड गरेको पाउनु भयो केटै मान्छेहरू के अनि गोर्खे के बहादुर हो कि त्यस्तो चाँडै आफूले गिभअप गरेर त्यो सुसाइड गर्नु के बहादुर भयो भने। त्यही भएर त हाम्रो नेपाली केटाहरू भन्दा हाम्रो दिदीबहिनीहरू बहादुर हो जस्तो लाग्छ कि त्यस्तो केही आएको छैन। त्यही भएर तपाईँहरू विदेशमा आउनुभएको छ होइन। धेरै परिवारहरूले धेरै तपाईँहरूसँग पैसा कमा जा भनेर भने होइन कि आएको छ यो हो, तर केही पर्यो भने सिधै त्यो नै एउटा उपाय होइन कि अरू कुराहरू पनि छ। जानुहोस् नेपाल जानुहोस् यता यहाँबाट। अनि अहिले त कोरियामा पनि धेरै त्यो सामदाम सेन्टरहरू खुलिरहेको छ, काउन्सिलिङ गर्नुहोस्। धेरै कुरा छ कि तपाईँहरू यति तपाईँ आफूहरूले सुरु नै गर्नुहुन्न। 100 पाइला हिँड्न छ अनि 1 पाइला सुरु नै गर्नुहुन्न कसरी हुन्छ? त्यो सुरु गर्नुहोस् तपाईँहरूले। धेरै कुराहरू छ। अब मेरै भाइहरू कतिजनाहरू थियो के पऱ्यो भने भन्नुहुन्छ। मैले नि आफूले सकेको भन्ने सबै कुरा त अब मलाई थाहा हुन्न, यता अरू ठाउँमा खोजेर हुन्छ कि उसलाई भन्छु अब उसले धेरै कुरा जान्यो हुन्छ भनेर। त्यो सकेसम्म कोहीलाई गाह्रो पऱ्यो भने अप्ठ्यारो पऱ्यो भने चाहिँ आफूले सकेको जानेको चाहिँ मैले सहयोग गर्छु। तपाईँहरूले पनि त्यस्तै गर्नुहोस् कि कोही भेट्यो भने त्यो गरेर सिधै मलाई थाहा छैन यस्तो नभन्नु। साथीहरू कुन सिचुएसनमा हुन्छ उनीहरूले के गरे आउँछ होइन। आफ्नो रुममेटहरू राम्रोसँग सबै साथीहरूसँग त्यो घुमिदिनुहोस् त्यो गर्नुहोस्। अब E7 को बारेमा खास मैले F2 बनाउन खोजेको थियो होइन। पैसा धरो जम्मा गरेँ क्या। अब त F2 नै ठ्याक्कै छ जुलाईमा F2 नै म गरिदिने भने होइन। त्यसपछि E7 चाहिँ नबनाउने कति मजदुर भएर बस्ने भन्ने मेरो सोचाइसक्यो क्या। कति पहिला पनि मजदुर 5 वर्ष भयो अब नि 5 वर्ष हुनुभन्दा नहुने
अलिकति सर्टिफिकेटहरू लिएर जान्छु नेपालमा। अब फन्याक्सा हुन्छ या के हुन्छ, पोखरा हो, पोखरा टुरिज्म प्यालेस हो, केही न केही त जसरी पनि पाउँछु। यति चाहिँ कन्फिडेन्स चाहिँ भयो कि केही न चाहिँ के गर्छु, खाली हात चाहिँ बस्दिनँ भन्ने भइरहेको थियो। अनि गर्दै गरेको अनि उसले भन्यो यो छ ट्राई गर न भन्यो, म गर्दिनँ भन्यो। त्यसपछि एक्चुअली गरेर भइहाल्यो भने के थाहा भनेर गऱ्यो। अनि गर्दा गऱ्यो। अनि त्यति बेला मेरो एक्सिडेन्ट भएको थियो E7 भिसामा चाहिँ। त्यहाँ उनीहरूले भनेको अनुसार मेरो एउटा पुगेको थिएन क्या डकुमेन्ट होइन। तपाईँहरू E7 बनाएकोले थाहा छ होला, 2 वर्षमध्ये 1 वर्षमा कमै 2 करोड 60 लाख कमाउनु पर्ने हुन्छ। त्यो थियो होइन, म मात्रै थिएन कि, किनकि मैले 2 करोड 30 लाख मात्र भएको थियो। बाँकी चाहिँ कम्पनीमा एक्सिडेन्ट भएर त्यो पुगेकै थिएन कि, एप्लाई गर्नै नपाउने। अर्को एउटामा जति नै कमाऊ, एउटामा छैन नै, 2 करोड 60 लाख पुगेको छैन नआउने। अनि ठ्याक्क सोचेँ म एक्सिडेन्ट भएको। त्यति बेला नाराले मलाई पैसा दिएको थियो, खुबियो भनेर दिएको थियो। त्यो पनि त स्यालेरी हो होइन। अनि साङदाम सेन्टरमा गऱ्यो, यो के भन्छ हाम्रो नेपाली भाषामा दले भन्छ नि, त्यहाँ फोन गरेँ होइन, उरी मुल्ला भन्छ अरे, खुरुङ्गो हामी हान्दिन दा भन्छ क्या। अब एकचोटि सकेको साङदाम गरेको नि, साङदाम दिएन भनेको यति पैसा लाग्छ भने क्या। अब त्यतिको लागि पैसा लाग्दैन। अनि आफैले गर त्यो खुन्डोपुच्छे घुमजानमा फोन गरेँ होइन, मलाई त्यो सर्टिफिकेट दिनु, म घाइते भएको थिएँ, त्यो मलाई पैसा त्यसको सर्टिफिकेट दिनु भनेर कागज दियो कि। दिएर एप्लाई गर्नुभन्दा अगाडि मैले इमिग्रेसनमा गर उसलाई भन्न लाग्यो, उसले गर भन्यो। उसले विदेशमा आएको मान्छेहरू आफ्नो इच्छाले एक्सिडेन्ट हुने होइन, चाहेर एक्सिडेन्ट भएको होइन। अब त्यस्तो मान्छेले के एप्लाई नै गर्न नपाउने, उसँग छ किन नगर्ने भनेर कुरा गरेपछि आएको फर्ममा गएर त्यो कुरा राखेर रहेछ। अनि हुन्छ पठा भन्यो भने त्यो अनुसारले अनि मैले त्यसरी गरेँ। यसबारे कतिजना साथीहरू अब इनकेस एक्सिडेन्ट नभएको राम्रो भएको यदि साथीहरू छ त्यसमा ट्राई गर्न सक्नुहुन्छ भने त्यो पनि गऱ्यो भने हुन्छ है। यो चाहिँ तपाईँको त्यसमा छँदै छैन, तर यसरी तपाईँहरू पहिल्यै मिरी तपाईँहरूले त्यो यसबारे बुझ्यो भने चाहिँ त्यो पनि छ। मेरो एकजना भाइले त्यसपछि मलाई फोन गरेको थियो, मैले भन्दै थिएँ तपाईँहरूले कसरी चाहनुहुन्छ त्यसरी गर्दा हुन्छ। अनि यो 2020 जनवरीमा गरेँ, छेछुल गरेँ, सबै गरेँ, नाम आएन। 57 छ, 55 कटलाइन चाहिँ सबैको नाम आयो। तपाईँले हेर्न सक्नुहुन्छ, त्यही मेरो नाम छैन के। इमिग्रेसन जान्छु भनेर साउले भन्यो, मेरो नामै आएन। 55 कटलाइन छ, 57 छ, मेरो नामै आएन होइन। साउ फेरि या उरी हाङ्गु खुरुङ्गो हप्सो, उरी हाङ्गु खल्ली छारे यहाँ भन्न थाले साउले। होला नि त, उसले त अब यत्तिकै त कोरियामा त्यस्तो कागजको यस्तो डकुमेन्टेसनहरू त्यस्तो त हुन्न नि। अनि गएर हेरेको त त्यही साँचेको त्यस स्यालेरी नपुगे रहेछ भन्यो। अनि त्यसपछि हामीले भने कि पहिल्यै मैले यसबारे बुझेर आएको थिएँ, यो एकचोटि भन्थ्यो। कर्मचारी हो हामी चाहिँ, मन्त्रालयमा गएर बुझेर आएको थियो। कर्मचारीलाई चाहिँ थाहा नरहेछ, उसले गरेर चाहिँ फेरि गरे सिन्चन गरेर। अनि त्यसपछि 2 हप्ता कम्ती 10-12 दिनपछि म्यासेज आयो तपाईँ पास हुनुभयो भनेर। अनि त्यसरी हो मैले E7 पाएको। त्यो ठुलो भिसा होइन, त्यो E7 मैले कसरी पाएँ भनेर त्यो एउटा कागजको तपाईँलाई थाहा नभएको चिज तपाईँहरूलाई भनिदिएको, कोही साथीहरूलाई सजिलो हुन्छ कि भनेर त्यति हो। त्यसपछि अब 6 महिना भइसक्यो त्यही भिसामा अहिले यताउता गरिरहेको छु होइन। अझै कति बस्छु थाहा छैन, जतिन्जेल बस्छु आफूले जानेको कुराहरू तपाईँहरूलाई भन्छु होइन, सिकेको कुराहरू तपाईँहरूसँग सेयर गर्छु। त्यही हो, कोरियामा त्यही हो। तपाईँहरूको केही पनि अब आफ्नो केही कुरा छ होला होइन, सबैलाई सफलता भनेको कुरा ढिलो चाँडो आउँछ। कसैलाई त्यो दुःख गर्नुपर्ने समय धेरै लामो हुन्छ, कसैले छोटै समयमा सफलता पाउँछ। तपाईँहरू त्यही हो, एक न एक दिन आउँछ होइन। अब भन्छ नि लाइफको त्यो, अब हामीले हेर्छ नि मुभीहरूमा हर्टबिटहरू यस्तो हुन्छ नि, सिधै त हुन्न, सिधै भने सिद्धो नि, त्यस्तै हो कि यो भनेको चलिरहेको छ, यो लाइफको होइन, रिसाइकल हो, कहिले हुन्छ कहिले हुँदैन। त्यो सम्झेर कहिले पनि आफ्नो के सोच्नु भएको तिनीहरूलाई चाहिँ कहिले पनि नबिर्सिनुहोस्। आफ्नो नेपालमा भएको बुवा आमालाई सम्झेर गर्नुपर्ने, यहाँ गर्नुपर्ने कुराहरू गर्नुहोस् होइन। कहिले पनि नकारात्मक सोचहरू नराख्नुहोस्। त्यही हो। अनि अर्को कुरा म भन्छु है, मलाई लाग्यो है, झुक्न पनि नझुक्नुहोस् है आफ्नो गल्ती छैन भने। किनकि बोल्ने स्वतन्त्रता दिएको छ, बोल्नु है, तपाईँको कुरा होइन राख्न पाउन सक्नुहुन्छ कि, राख्नुहोस् होइन। हो तपाईँ गलत हुन्छ होला तर तपाईँको मनमा लागेको कुरा राख्नुहोस् है। जति कुरा गरिन्छ त्यसपछि त निष्कर्ष निस्किन्छ के हो। तपाईँ कुरै गर्नुहुन्न, उता कुरा सुनेर तपाईँले अब के कुरै नगर्यो भने तपाईँको मनमा के छ थाहा हुन्न नि। आफ्नो कुरा चाहिँ राख्नुहोस्। त्यही हो, कोरियाको बसाइ तपाईँहरूको पनि राम्रो होस्। मैले अब
अनुभव भनेको त्यस्तै हो। अब बसिरहेको साथीभाइहरू धेरै कमाएको छु यहाँबाट, त्यही खुसी लाग्छ। तपाईँहरू पनि अब कोरियामा आफ्नो बसाइहरू राम्रोसँग गर्नुहोस्, त्यस्तो नराम्रो कामहरू सकेसम्म नगर्नु, एभोइड गर्नुहोस्। त्यही हो, अहिले यस्तो कोरोनाको बेलामा पनि यहाँ आएर हामीहरूको कुराहरू सुनिदिनु भयो होला यस्तो तातोमा है। ल त्यसको लागि धेरै धेरै धन्यवाद चाहन्छु है।